यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यो जनै पूर्णिमाको लगभग पूर्वार्धमा छौँ। यहाँ धुमधाम तयारी भइरहेको छ। हेर्नुहोस्, यहाँ दुलेली माई, दुलेली माडु देवीको थान हो, यो मन्दिर भनौँ। अनि म केही यहाँका अग्रज व्यक्तित्वहरूसँग यहाँको जनै पूर्णिमा कसरी मनाइन्छ अनि यहाँको वस्तुस्थिति, यहाँको ठाउँको नामाङ्करणदेखि लिएर यहाँको इतिहास को बारेमा केही जान्न चाहेको छु। यहाँहरूको अनुमतिमा अब मैले हजुरहरूको भिडियो लिन सक्दैछु, कोसिस गरिरहेको छु। ल अब नमस्कार बुवा। नमस्कार। नमस्कार। मेरो नमस्कार। दुईटैलाई नमस्कार। नमस्कार। हजुरको परिचयबाट सुरु गरौँ न है। मेरो नाम चाहिँ निर्गु डागर हो। म चाहिँ यता तपाईको दुल्लेनी तपाईको यो श्री खेसपाली दुल्लेनी चाहिँ पूजा व्यवस्थापन समिति नै हो, संयोजक। र आज चाहिँ तपाईको यो हाम्रो अष्टमी। हजुर। अष्टमी चाहिँ तपाईको हामीले चाहिँ यो पुरा सिक चाहिँ हजुर चढाउने र हामीले चाहिँ यता चाहिँ अब हर ठाउँमा यो दरा खोलामा गएर चाहिँ सिक ल्याएर चाहिँ आज चढाउने दिन हो। म त्यही भएर आज सिधो पिठो चाहिँ भर्ने र खटिरहेको छु। त्यो भएर एकदम व्यस्त भएर तपाईँ एकदम धुलो पिठो हुनुभएको छ क्या। यो पुनीको लागि, जनै पुनीको लागि हेर्नुहोस् होइन, खटेकै छु। ए ल ल, धन्यवाद तपाईँलाई। अब हेर्नुहोस्, यो सरसफाइदेखि लिएर हरेक कुरा। आज अझ यो पूजा। हजुर। आज तपाईँको अष्टमीको चाहिँ पूजा छ। जात्राहरूको व्यवस्थापनको लागि पनि अब खड्नै पर्ने भयो र खड्नु पर्ने पनि। अनि यो पूर्णिमाको लागि तयारीमा एकदम सक्रिय हुनुहुन्छ त्यसमा। हजुर हजुर। ल धन्यवाद तपाईँ। अनि यता हजुरको परिचय पाउनु बुवा। हजुर नमस्कार। मेरो नाम जयवार रावत। खर्साड गाउँपालिका वार्ड नम्बर 7 रावतबाट गम्था पर्छ मेरो घर। हजुर। यही नजिकै घर हो मेरो। हजुर। म पनि यही भगवतीकै आस्था अन्तर्गत पर्ने मान्छे हो। ए, अनि तपाईँले यहाँको यो माडुको नाम कसरी रहन गयो, यो कसरी स्थापना हुन गयो बुवा, यो दुलेली माई भन्ने दुलेली माडु? हजुर, यो प्राचीन कालदेखि, म त अब पुरानो धेरै नभए पनि म त 60 वर्ष र 60 वर्षको भएँ। हजुर। अब मैले के भन्दाखेरि, म 2054 सालमा गाविस उपाध्यक्ष निर्वाचित भइसकेपछि हजुर हामीले गाविसको भिलेज प्रोफाइल अथवा वस्तुगत विवरण तयार पार्नुपर्ने अवस्था थियो, विकास निर्माण गर्नका लागि सजिलो होस् भनेर। हजुर। त्यसपछि मैले यहाँको खोज अनुसन्धान गरेर बुढापाकाबाट अब एउटा सुझाव लिएर अनि मैले यो वस्तुगत विवरण तयार पार्नका लागि यहाँको इतिहास मैले अब टिपेर राखेको छु। हजुर हजुर हजुर। अनि यो दुलेलीको नाम चाहिँ